यो हाम्रो देशमा धेरै समस्याहरु छन्। ती धेरै समस्याहरु मध्ये पहिलो समस्या के हो भने हामी सबै बन्नु पर्ने जति इमानदार बनेका छैनौ। हामी देश बनाउने भावनाले ओतप्रोत बनेका छैनौ। हामी आफूलाई केन्द्रबिन्दुमा राख्ने गरेका छौं, देशलाई जनतालाई केन्द्रबिन्दुमा राखेका छैनौ। देशलाई केन्द्रबिन्दुमा राख्नु राख्यौं भने देशको हितलाई केन्द्रबिन्दुमा राख्नुभयो भने देशमाथि कुनै आँच आयो भने राष्ट्रमाथि कुनै आँच आयो भने नेपाली हाम्रो स्वतन्त्रतामा स्वाधीनतामा सार्वभौम सत्तामा हाम्रो सम्मानमा कुनै किसिमले ठेस लाग्ने काम भयो भने नेपालीहरूलाई त्यो स्वीकार हुँदैन। त्यसै गरी जनताको सन्दर्भमा पनि जनतामा भेदभाव भयो भने अन्याय अत्याचार भयो भने थिचोमिचो भयो भने अनि एउटाले अर्कोलाई विभिन्न हिसाबले गरिब भनेर हेला गर्ने दलित भनेर हेला गर्ने विपन्न भनेर हेला गर्ने यस्तो प्रवृत्ति भयो भने त्यो देशले प्रगति गर्न सक्दैन। त्यस हुनाले हाम्रो देशको संविधान धेरै ठुलो मेहनत गरेर हामीले बनायौँ। त्यो संविधानमा अधिकारहरू हामीले थुप्रै दिएका छौँ, थुप्रै लेखिएको छ नेपालको संविधानमा। संसारको अरू देशको संविधान हेर्नुहोस् र हाम्रो देशको संविधानलाई तुलना गरेर पढ्नुहोस्, तपाईँ पाउनुहुन्छ संविधानमा लेखिएका कुरामा कमी छैन, कमी छ भने लागू गर्ने कुरामा।